एउटा सुखद संयोग छ कि आज हामीले त्यही जन्म जयन्तीकै सन्दर्भ पारेर यो प्रतिष्ठानद्वारा आयोजित दुईटा महत्त्वपूर्ण कार्यक्रमहरू, केही देशभक्तिपूर्ण गीतहरूको सङ्गालो, त्यसको विमोचन र शार्दुलको 5औं अङ्कको एउटा लोकार्पणको एउटा महत्त्वपूर्ण कार्यक्रम आयोजना गरिएको छ। मदन भण्डारीले साह्रै छोटो समय मात्रै बाँच्न पाउनुभयो। 41 वर्ष पुग्न 1 महिना 11 दिन बाँकी थियो। 2050 साल जेठ 3 गते एउटा रहस्यमय जीव दुर्घटनामा उहाँको देहावसान भयो। त्यतिन्जेल उहाँ एउटा पार्टीको प्रमुखको रूपमा जम्मी उहाँले 4.25 वर्ष मात्रै बिताउनु भएको थियो। सार्वजनिक जीवनमा उहाँ खुल्ला भएको जम्मा 2 वर्ष मात्रै भएको थियो र त्यति छोटो अवधि, तर नेपालको राजनीतिलाई उहाँले जुन नयाँ मोड दिनुभयो, नेपालको राजनीतिलाई जुन नयाँ दिशा दिनुभयो, त्यसको सान्दर्भिकता, त्यसको महत्त्व आज पर्यन्त जस्ताको तस्तै छ। उहाँ बित्नु भए लगत्तै कोलकाताबाट प्रकाशित हुने अङ्ग्रेजी पत्रिका द टेलिग्राफले एउटा अभिजरी छाप्यो। त्यसको एउटा पंक्ति चाहिँ असाध्यै उहाँको योगदानलाई प्रतिबिम्बित गर्न, अभिव्यक्ति दिन काफी छ जस्तो मलाई लाग्छ। उसले भन्यो, मदन भण्डारी राजा थिएनन् र उनी प्रधानमन्त्री पनि थिएनन्, तर उनी जीवित छँदै र उनको जीवन पर्यन्त समेत उनका पदचापहरूको जुन एउटा वजन नेपालको राजनीतिमा अनुभूत गर्न सकिन्छ, उनका प्रभावहरू एभर लास्टिङ, उसले त्यही शब्द प्रयोग गरेको छ, जुग जुगसम्म रहिरहनेछन्। यो ढङ्गले असाध्यै छोटो जीवन बाँचेर पनि राजनीतिमा असाध्यै वजनदार प्रभाव छोड्ने मदन भण्डारीलाई आज हामीले सम्झिरहेका छौँ, उहाँको सम्मानमा स्थापित यो प्रतिष्ठानको माध्यमबाट। मान्छेहरूले जीवनलाई विभिन्न ढङ्गले व्याख्या गर्छन्। हिजो संयोग मैले त्यतिकै बसिरहेको बेलामा युट्युबमा सर्च गर्दै जाँदा एउटा फिल्म हेर्ने मौका पाएँ। त्यो भारतीय फिल्म थियो, सत्य घटनामाथि आधारित। 1983 मा होला सम्भवतः। मुम्बईबाट न्युयोर्क जान उडेको एउटा विमान कराचीमा अपहरणको प्रयास हुन्छ, पानयामको विमान, र त्यहाँ एउटा एयर होस्टेसले 379 मध्ये 359 महिला यात्रुहरूलाई बचाएर उनले आफ्नो जीवन बलिदान गर्छिन्। उनलाई पछि भारतको सबभन्दा ठुलो सम्मान पनि दिइन्छ। एउटा सन्दर्भमा उनले अटो रिक्साको चालकलाई चाहिँ भन्छन्, एउटा जीवन, त्यो अटो रिक्साको बुढो चालकले भन्छन्, 100 वर्ष बाँच्नु नानी, राम्रो प्रभाव भयो। अनि होइन चाचा, जीवन लामो बाँच्ने होइन, जीवन ठुलो बाँच्ने हो। मलाई यो कुरा किन रिलेट गर्न मन लाग्यो भने मदन भण्डारीले लामो जीवन बाँच्नु भएन, ठुलो जीवन बाँच्नु हो। र त्यो जीवनलाई सम्झेर आज हामी उहाँलाई यो कार्यक्रम गर्दैछौँ। धेरै कुराहरू चर्चा गर्न सकिन्छ, म त्यता जान चाहन्न, तर 4वटा कुराहरू छन् मदन भण्डारीका गुणहरू यो देशले, यो राष्ट्रले सधैँभरि सम्झिनुपर्ने। नेपालको वामपन्थी आन्दोलनलाई उहाँले एउटा यस्तो अप्ठ्यारो अवस्थामा एउटा नयाँ दिशा दिनुभयो, जति बेला अन्तर्राष्ट्रिय क्षेत्रमै वामपन्थी आन्दोलनले ठुलो धक्काको सामना गरिरहेको थियो। सोभियत सङ्घको विघटन र सोभियत सङ्घ लगायत उसमाथि आश्रित रहेका देशहरूबाट समाजवादी सत्ताहरूको विघटन चाहिँ एउटा यस्तो पानी ढलो थियो जहाँबाट कसरी अगाडि बढ्ने भन्ने बारेमा ठुलो एउटा प्रश्न चिन्ह खडा थियो। पुँजीवादी विद्वानहरूले त किताबै लेखेका थिए त्यति बेला, फुकुयामा जस्ताहरूले, कि इतिहासको अन्त्य भयो, अब खुला बजारले जित्यो, पुँजीवादले जित्यो, फाइनल। त्यस्तो बेलामा धेरैले वामपन्थी आन्दोलनबाट आफूलाई डिट्याच गरेको, रातो झन्डा निकालेर फ्याँकिरहेको अवस्थामा यसको भविष्य छ
यसको सान्दर्भिकता छ, तर यसलाई सृजनात्मक ढङ्गले विकास गर्नुपर्छ। नयाँ प्रश्नहरूको जवाब दिन सक्ने गरी यसको उत्तर खोज्नुपर्छ। त्यो मार्क्सवादको सृजनात्मक विकासको जुन एउटा अवधारणा उहाँले अगाडि सार्नुभयो र जसलाई हामीले जनताको बहुदलीय जनवाद भन्छौँ। अघि एकजना बहिनीले जनताको बहुदलीय जनवादका मूल सारहरूलाई कवितामा बडो जीवन्त ढङ्गले उहाँले राख्नुभयो, त्यसका मुख्य मुख्य विषयहरूलाई। त्यो विषय एउटा यस्तो बाटो देखाउने बत्ती थियो जसले हामीलाई आज पर्यन्त बाटो देखाइरहेको छ। र गएका 30 वर्षमा हामीले हेऱ्यौँ भने एउटा स्कुल अफ थट थियो, राज्य बदल्नका लागि त बन्दुक नउठाइ हुन्न, हिंसा नगरी हुन्न, रक्तपात नगरी हुन्न, रगतको खोलो नतरिकन पनि कहीँ गन्तव्यमा पुग्न सकिन्छ, रगतले हात लतपत्तिएन भने पनि त्यो मान्छे कहीँ कम्युनिस्ट हुनसक्छ। यस्तो खालको एउटा गलत भाष्य एउटा एकातिर, अर्कोतिर 47 सालमा जे प्राप्त गरियो यही नै अन्तिम हो, यो संविधान अन्तिम हो र संवैधानिक राजतन्त्र अन्तिम हो, खुला बजार अन्तिम हो। ती सबै विचारहरूलाई किनारा लगाउँदै, तिनीहरूलाई असान्दर्भिक साबित गर्दै, तिनीहरूलाई गलत साबित गर्दै आज उहाँले देखाउनु भएको बाटोमा मुलुक अगाडि बढिरहेको छ। विचारको रूपमा, विचारकको रूपमा उहाँको सबैभन्दा ठुलो योगदान होला। दोस्रो, नेपालको प्रजातान्त्रिक आन्दोलनमा सुरुदेखि नै पुष्पलालले एउटा प्रयास गर्नुभएको थियो। जब 17 साल आयो, यो पञ्चायतलाई, यो राजतन्त्रलाई बदल्नका लागि, फाल्नका लागि सबै प्रजातन्त्र पक्षधरहरू, पञ्चायत विरोधी शक्तिहरू एक ठाउँमा आउनुपर्छ। तर उहाँको जीवनकालमा उहाँको कुरालाई कसैले सुनेन। संयुक्त जनआन्दोलनको प्रस्ताव राख्नुभयो, कसैले सुनेन। तर त्यो संयुक्त जनआन्दोलनको पुष्पलालको प्रस्तावलाई मदन भण्डारीले सार्थकता दिनुभयो। 46 सालमा उहाँ र गणेशमान सिंह, उहाँहरूको परिकल्पना, उहाँहरूको पहलबाट जब संयुक्त आन्दोलन भयो, 30 वर्षको पञ्चायत 49 दिनकै दिन गर्लाम गुर्लुङ ढल्यो। त्यो संयुक्त जनआन्दोलनको भावलाई, त्यसको अन्तर्यलाई, त्यसको सारलाई कार्यान्वयन गर्ने, लोकतन्त्र स्थापना गर्ने अर्थमा। तर उहाँले लोकतन्त्रलाई केवल 5 वर्षमा एकचोटि भोट हाल्न पाउने, दलहरू खोल्न पाउने सीमित अर्थमा, औपचारिक अर्थमा उहाँले सीमित राख्न चाहनु भएन। यदि त्यो लोकतन्त्र, यदि त्यो प्रजातन्त्र जनताको जीवनसँग जोडिन्न भने, जनताको अनुहारमा त्यसले यदि उज्यालो ल्याउँदैन, ओठमा त्यसले मुस्कान ल्याउँदैन भने त्यो खोक्रो हुन्छ। त्यसबाट लोकतन्त्र भनेको सार्थक, जनताको जीवन जीविका, जीवनलाई परिवर्तन गर्न सक्ने खालको लोकतन्त्रको पक्षमा बडो इन्ट्रेस्टिङ छ। उहाँले पहिलोचोटि पार्लियामेन्टमा बोल्नु भएको छ 48 सालको सम्भवतः असारमा होला, सरकारको नीति कार्यक्रममाथि बहस गर्ने क्रममा। त्यहाँ उहाँले यो सारवान लोकतन्त्रको बारेमा, सब्स्ट्यान्टिभ एउटा डेमोक्रेसीको बारेमा बडो राम्रो उहाँको टिप्पणी छ सरकारका नीति कार्यक्रमहरूको आलोचना गर्ने क्रममा। र त्यही सार्थक लोकतन्त्रलाई परिभाषित गर्दै त्यसलाई, त्यसको जगमा उभिएर आज हामीले समृद्ध नेपाल, सुखी नेपालीको एउटा परिकल्पना अगाडि बढाएका छौँ। त्यसको स्रोत मदन भण्डारीले त्यो लोकतन्त्रलाई जनताको जीवनसँग जोड्नुपर्छ, त्यसलाई सार्थक बनाउनुपर्छ भन्ने कुरासँग त्यसको स्रोत छ भन्ने म ठान्छु। तेस्रो, देशभक्तिपूर्ण आन्दोलन। 48 सालमा पहिलो संसदीय आम निर्वाचनपछि नेपाली काङ्ग्रेसको सरकार बन्यो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो, भारत भ्रमणमा जानुभयो, टनकपुर सम्झौता गर्नुभयो। सम्झौता त गलत थिँदै थियो, उहाँले राष्ट्रलाई ढाँट्नु पनि भयो, मैले सम्झौता गरेको छैन भनेर। एउटा ठुलो त्यसले विवाद सिर्जना गर्यो। हामीले सडकबाट, सदनमा र अदालतमा समेत हामीले सङ्घर्ष गऱ्यौँ। अन्ततोगत्ता सदनले, यो प्राकृतिक स्रोतको बाँडफाँडसँग जोडिएको विषय हो, सदनको 2/3 बहुमतले यो सम्झौता सन्धि नै हो र यसलाई 2/3 बहुमतले मात्रै पारित गर्न सकिन्छ भनिसकेपछि संसद विघटनको चर्चा भयो। त्यति बेला मदन भण्डारीलाई एकजना पत्रकारले सोध्नुभयो, तपाईँहरूको आन्दोलनले त तपाईँहरूको सांसद पद त जाने जस्तो देखियो नि। त्यसको जवाफमा उहाँको त्यो धेरै ठाउँमा हामीले कोट पनि गर्ने, उहाँलाई उद्धृत पनि गर्ने गरेका छौँ। एउटा बहुचर्चित उहाँको अन्तर्वार्तामा उहाँले भन्नुभयो,
देश र जनताको निम्ति आवश्यक पर्छ भने सांसद पद त के हामी जीवनकै राजीनामा दिन तयार छौँ। त्यो ढङ्गको एउटा देशभक्तिपूर्ण भावना, त्यो ढङ्गको एउटा निर्भीकता, त्यो देशभक्तिपूर्ण भावनाको एउटा सर्वोच्च बाणी उहाँले दिने एउटा दिनुभयो। राष्ट्रियताको बारेमा उहाँमा कुनै दुविधा थिएन। कहिलेकाहीँ हामी राष्ट्रियताको बारेमा अहिले कहिलेकाहीँ अनावश्यक बहस पनि हुन्छन्। राष्ट्रवादी हुनु ठिक कि देशभक्त हुनु ठिक कि, राष्ट्रवाद उपयुक्त शब्दावली पदावली हो कि देशभक्ति उपयुक्त पदावली हो कि, मलाई यो बहस व्यर्थ लाग्छ। देश भन्नुस् अथवा राष्ट्र, त्यसलाई माया गर्ने कुरा हो। त्यसलाई माया गर्ने कुरालाई हामीले अन्यथा अर्थमा लिन हुँदैन। हुन त अहिले हामी कहाँ देशको माया गर्ने कुरालाई पनि, देशभक्तिको भाव व्यक्त गर्ने कुरालाई पनि खिसिट्युरीको विषय जस्तो बनाउने एउटा स्थिति बनेको छ। उहाँले त्यो प्रगतिशील राष्ट्रवादको अवधारणाभित्र हाम्रो जस्तो देश कसरी अगाडि बढ्नुपर्छ। हाम्रो राष्ट्रियता भनेको कुनै देश विशेषको विरोध होइन। न हामी भारत विरोधी हौँ, न हामी चीन विरोधी हौँ, न हामी अमेरिका विरोधी हौँ, न हामी भारत पक्षधर हौँ, न हामी चीन पक्षधर हौँ, न अमेरिका पक्षधर हौँ। हामी नेपाल पक्षधर हौँ। नेपालको राष्ट्रिय हित हाम्रो सर्वोपरि कर्तव्य हो। तर यसो गर्ने क्रममा यदि कहीँ हाम्रो खुट्टा कुल्चिन्छ भने ऐया त भन्न पाउनु पर्यो नि त। कहीँ हामीलाई चुस्स घोचिन्छ भने घोच्न पाइँदैन त भन्नु पर्यो नि। हो, यही हो हाम्रो राष्ट्रियता, यही हो हाम्रो राष्ट्रवाद। त्यसलाई देशभक्तिपूर्ण भने पनि, देशभक्ति भने पनि हुन्छ, राष्ट्रवाद भने पनि हुन्छ। यसमा बहस गर्नु मैले बेकारमा व्यर्थ बहस जस्तो ठान्छु। त्यो देशभक्तिपूर्ण। र चौथो, नेपालको विशेषता, नेपाली समाजको विशेषता, त्यो विशेषताका आधारमा हाम्रा विचारहरूको निर्माण। कहिलेकाहीँ हामी हाम्रो आफ्नो धरातललाई टेक्ने भन्दा पनि सिद्धान्तको फ्रेमभित्र आफूलाई फिट गर्ने कोसिस गर्छौँ। माओले भने जस्तो आफ्नो जुत्ताको साइज अनुसारका, आफ्नो खुट्टाको साइज अनुसारका जुत्ता खोज्ने होइन कि जुत्ता जस्तो भेटियो त्यही अनुसार खुट्टा तास्न खोज्ने खालका जस्ता गल्तीहरू पनि हुन्छन्। तर मदन भण्डारी नेपालको माटो सुहाउँदो सिद्धान्तको विचार विकास गर्ने पक्षमा हुनुहुन्थ्यो। यदि हाम्रो व्यवहारसँग, हाम्रो जीवनसँग त्यो सिद्धान्त मेल खाँदैन भने त्यो सिद्धान्तलाई छोड्न पनि तयार हुनुपर्छ। उहाँको बहुचर्चित भनाइ सिद्धान्तको निम्ति जीवन होइन कि जीवनको निम्ति सिद्धान्त हुनुपर्छ भन्ने भनाइ त्यससँग मिश्रित छ। र उहाँका विचारहरूमा हामीले त्यो नेपाली विशेषता अनुसार आन्दोलन अगाडि लैजाने कुराहरू देख्छौँ। यो यति महत्त्वपूर्ण योगदान यति छोटो समयमा जुन गर्नुभएको छ, त्यसै कारणले उहाँलाई हामी जननेता भन्छौँ। उहाँको देहावसानको केही वर्षपछि कान्तिपुरले एउटा सर्वेक्षण गर्यो, मत सर्वेक्षण। यो 20औं शताब्दीमा नेपाली समाजलाई सर्वाधिक प्रभाव पार्ने नायक को हुन सक्लान्। त स्वतन्त्र सर्वेक्षणमा मदन भण्डारी त्यो शताब्दी नायक ठहरिनुभयो। र आज पर्यन्त पनि ती विचारहरूले हामीलाई गाइड गरिरहेका छन्। त यो सन्दर्भमा आज यो प्रतिष्ठानले दुईटा महत्त्वपूर्ण काम गरेको छ। एउटा हामीले देश नामक गीति एल्बमको सार्वजनिकीकरण गरेका छौँ। यो एकदमै सार्थक छ भन्ने म ठान्छु। किनभने मैले अघि पनि भने, कता काहीँ नेपाली समाजमा दुई तीनटा कुराहरू म समस्या देख्छु। एउटा, नेपाली जनतामा एक खालको हीनताबोध जस्तो। एउटा त सुरुदेखि नै एउटा गलत भाष्यभित्र हामी पर्दै आयौँ। नेपाल सानो देश हो। नेपाल सानो देश होइन। भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले हामी सानो हुँदै होइनौँ, मध्यम आकारका देश हौँ। जम्मा जम्मी ठुला दुईटा छिमेकी भएको कारणले सापेक्षतामा मात्रै हामी सानो देखिएको हौँ। त्यो सानो हुने कुराले कता कता हाम्रो राष्ट्रिय मनोविज्ञान पनि, हामी त सानो हौँ, सानो भएको हुनाले हामीले बराबरीका कुरा गर्नुहुन्न, हामीले आफ्ना हकका कुरा गर्नुहुन्न, मिचियो भने पनि चुप लागेर बस्नुपर्छ, कसैले बराबरीको कुरा गर्नु कस्तो उत्ताउलिएको हो, नेपाल जस्तो देशले ठेक्न सक्छ, यस्ता कुराहरू गरेर हामीलाई अलिकति हीनताबोध गर्ने, हीनताबोधी लघुताभाषी एउटा मनोविज्ञान निर्माण गर्न खोज्ने, देशलाई माया गर्नु त गल्ती हो जस्तो,
अनि देशमा के छ र जस्ता खालका कुराहरू होला। हामी आर्थिक हिसाबले पछाडि छौँ, हाम्रो सिस्टमले काम गरिरहेको छैन, यत्रो ठुलो परिवर्तन पश्चात पनि जनताको जीवनमा हामीले खुसियाली ल्याउने हिसाबमा सोचे जस्तो प्रगति गर्न सकेका छैनौँ। यी सबै कुराहरू हुन्। तर कुन देशमा समस्या छैनन्? अहिले धेरै नेपाली युवाहरूले आफ्नो सपनाको देश भन्ने अमेरिका, त्यहाँ समस्या छैनन् र? अस्ति भर्खरै त हो त, बिचरा एउटा प्राइमरी स्कुलमा पढ्ने नानीहरू, के गल्ती थियो तिनीहरूको? एउटा आयो कोही सन्की बटटटट गोली हानेर 19 जना नानीहरू, 2 जना शिक्षकहरू मार्यो। विकसित देशहरूमा पनि समस्या त हुँदो रहेछ त, अरू देशहरूमा पनि समस्या छन्। यही समस्याकै बीचबाट देशले प्रगति गर्दै जाने हो। पहराहरूमा ठोकिँदै त नदी अगाडि बढ्ने हो। देशको पनि त्यस्तै हो, नदी जस्तै हो देश। तर हरेक हिसाबले हामीलाई के पनि होइन, यो नेपाल त खत्तमै हो, झुरै हो, बन्दैन देश भन्ने ढङ्गको जुन एउटा मनोविज्ञान निर्माण गर्न, लघुतावासी हीनताबोधी मनोविज्ञान निर्माण गर्न जुन कोसिस भइरहेको छ, मलाई लाग्छ यस्ता देशभक्तिपूर्ण गीतहरूले हामीलाई एक ठाउँमा आफ्नो देशप्रति गर्व गर्न, देशलाई माया गर्न। देश भनेको माटो पनि हो र मुटु पनि हो, दुइटै हो। माटो भनेको देशको त्यो भूगोल होला, मुटु भनेको त्यहाँ बस्ने जनताहरू होलान्। माटो र मुटु दुइटैको संयोजनबाट एउटा देशलाई अगाडि बढाउने कुरामा चाहिँ यस्ता गीतहरूले हामीलाई प्रेरणा दिन्छन् भन्ने मलाई लाग्छ। यो गीतमा जो जोडिनु भएको छ, म उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सृजनाले हामी सबैलाई देशलाई माया गर्न, अगाडि बढ्नको निम्ति उत्प्रेरित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र अन्त्यमा यो मदन भण्डारी कला साहित्य प्रतिष्ठानले यसै गरी देशका सबै स्रष्टाहरूलाई जोड्दै जाओस्। यी सबै पाटोहरू छन्, तर यी सबै कुराहरूलाई उत्खनन गर्न र इतिहासका राम्रा कुराहरूलाई समेट्दै, गलत कुराहरू अथवा इतिहासका गल्तीहरूलाई सच्याउँदै एउटा आफ्नो समाज, आफ्नो माटो, आफ्नो इतिहासप्रति गर्व गर्ने एउटा नयाँ राष्ट्रिय मनोविज्ञानको निर्माण गर्न यो प्रतिष्ठानले सफलता प्राप्त गरोस्। आजको पुस्तालाई मदन भण्डारीका योगदानहरू बताउने, उहाँसँग त्यसलाई जोड्ने काम गर्न सकोस्। यही शुभकामनाका साथ म आफ्नो भनाइ टुङ्ग्याउँछु। तपाईको सूचनाको साथी दैनिकी.com